सबैभन्दा सुरुमा हामीले फन्डामेन्टल कुराहरू गर्छौँ। फन्डामेन्टल भनेको चाहिँ हाम्रो अब यसमा बेसिक कुराहरू के क्यापिटल एकाउन्ट भनेको के हो, पार्टनर्सको क्यापिटल एकाउन्ट भनेको के हो, इन्ट्रेस्ट अन ड्रइङका कुराहरू के हो भन्ने कुराहरू, इन्ट्रेस्ट अन ड्रइङ भनेको के हो, अनि त्यसपछि इन्ट्रेस्ट अन क्यापिटल भनेको के हो, अनि पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेको के हो। एकदमै बेसिकदेखि सबै कुरा कन्सेप्चुअली पिएनएल एप्रोप्रिएसन भनेको के हो, त्यसपछि गएर हाम्रो सम एडजस्टमेन्टहरू जुन हामीले फाइनल एकाउन्टमा पनि पढ्यौँ, स्यालेरी र म्यानेजर कमिसन बिफोर एन्ड आफ्टर प्रफिट भन्ने कुराहरू केही बेसिक एडजस्टमेन्टहरू हामीले पढ्छौँ। सेकेन्ड पार्टमा हामीले पढ्ने भनेको गुडविल हो। सेकेन्ड कुरामा हामी गुडविलको भ्यालुएसन पढ्छौँ। सेकेन्ड पार्टमा हामीले गुडविल पढ्छौँ। थर्ड पार्टमा हामीले पढ्नुपर्ने भनेको चाहिँ रिकन्स्टिट्युसन अफ पार्टनरसिप। हामीले थर्ड पार्टमा भनेको चाहिँ यो रिकन्स्टिट्युसन अफ पार्टनरसिप पढ्ने हो। रिकन्स्टिट्युसन अफ पार्टनरसिप भनेको के हुन्छ भने त यसमा पिएसआर को चेन्ज पनि आउँछ, यसमा एडमिसन पनि पर्यो, यसमा डेथ रिटायरमेन्ट पनि पर्यो, यसमा डेथ पनि पर्यो। यो सबै कुरा पिएसआर, एडमिसन, रिटायरमेन्ट, डेथ, यो सबै कुराहरू यही रिकन्स्टिट्युसन अफ पार्टनरसिप पर्छ र यही गर्ने हामीलाई एक्जाममा आउने, यही थर्ड पोइन्टबाट एक्जाममा आउने हो। अनि यो थर्ड पोइन्टमा हामीले जहिले पनि 5 वटा कुरा गर्ने। तपाईले यदि पिएसआर, एडमिसन, रिटायरमेन्ट, डेथ च्याप्टर अनुसार छुट्टी छुट्टी कन्सेप्ट पढ्नु पर्दैन। यही 5 वटा कन्सेप्ट सबै च्याप्टरमा हो। 5 वटा कन्सेप्टलाई एकदमै क्लियरली बुझ्नुभयो भने तपाईँको जस्तोसुकै हिसाब पनि स्टेप बाई स्टेप 5 वटा स्टेपमा सकिन्छ। हेर्नु त पहिलो स्टेप भनेको जहिले पनि एडजस्टमेन्ट अफ पिएसआर। फर्स्ट स्टेप अलवेज एडजस्टमेन्ट अफ पिएसआर। सेकेन्ड स्टेपमा हाम्रो जहिले पनि एडजस्टमेन्ट अफ गुडविल। थर्ड स्टेपमा जहिले पनि हामी एडजस्टमेन्ट अफ एसेट र लायबिलिटी, यसलाई हामी रिभ्यालुएसन पनि भन्छौँ, एसेट एन्ड लायबिलिटी। फोर्थ स्टेपमा हाम्रो एडजस्टमेन्ट अफ रिजर्भ्स, अनि फिफ्थ स्टेपमा हाम्रो एडजस्टमेन्ट अफ क्यापिटल। यो 5 वटा स्टेप, यो 5 वटा स्टेप पिएसआर, गुडविल, एसेट लायबिलिटी, रिजर्भ र क्यापिटल। यो 5 वटा स्टेप तपाईँले कन्सेप्चुअली बुझ्नुभयो। यसले भन्न खोजेको के हो, यसमा गर्ने के हो, यसले इम्प्याक्ट के पर्छ भन्ने बुझ्नुभयो भने तपाईँको पार्टनरसिप सक्यो। अनि मैले लिटरली भनेको तपाईँलाई यो 5 वटा स्टेप भन्दा अरू केही छँदै छैन पार्टनरसिपमा। सबै च्याप्टरमा, पिएसआरमा पनि, एडमिसनमा पनि, रिटायरमेन्टमा पनि, डेथमा पनि यही 5 वटा स्टेप गनेर यही 5 वटा स्टेप वान बाई वान स्टेप बाई स्टेप तलमाथि गर्नु पर्दैन। पहिला पिएसआर गर्ने, त्यसपछि गुडविल गर्ने, एसेट लायबिलिटी रिभ्यालुएसन गर्ने, रिजर्भ गर्ने, क्यापिटल गर्ने, तपाईँको एन्सर सक्यो। यति गरेपछि एन्सर सकिन्छ। त्यही भएर यो 5 वटा स्टेपलाई तपाईँले क्लियरली बुझ्नु पर्यो। सो यति गरिसकेपछि हाम्रो यहाँबाट 10 to 15 मार्क्स, 10 मार्क्समा आउँछ जेनरली। सब्जेक्टिभमा चाहिँ 10 to 15 मार्क्स हाम्रो कभर हुन्छ। हामी अराउन्ड 70 वटा जति क्वेसनहरू सबै डिस्कस गरेर, कति क्वेसन यहाँ प्र्याक्टिस गरेर, कति क्वेसन तपाईँलाई होमवर्क दिएर हामी लगभग 60-70 वटा क्वेसनहरू गर्छौँ। 60-70 वटा क्वेसन गरेपछि पार्टनरसिपमा तपाईँले जस्तोसुकै दिए पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा 100 वटा एमसिक्युजहरू गर्छौँ हामी। म एमसिक्युज पनि तपाईँहरूलाई यहीँबाट हामी दिन्छौँ, एमसिक्युजहरू प्र्याक्टिस गर्छौँ। अब यो पार्टनरसिप भन्ने च्याप्टर किन पनि इम्पोर्टेन्ट छ भने नि तपाईँको क्याप 2मा यसको एक्सटेन्सन छ के। यो चाहिँ क्याप 1मा हो, क्याप 2मा गएर यसको एक्सटेन्सन डिजोल्युसन अफ पार्टनरसिप फर्म भन्ने छ। डिजोल्युसन अफ पार्टनरसिप फर्म, पार्टनरसिप फर्मको डिजोल्युसन चाहिँ यो चाहिँ तपाईँको क्याप 2मा छ। अनि यो क्याप 2 को डिजोल्युसन अफ पार्टनरसिप फर्म बुझ्नलाई तपाईँले यो 1, 2, 3 भनेको फन्डामेन्टल्स कुराहरू बुझ्नुपर्छ। एडमिसन, रिटायरमेन्ट, डेथ, पिएसआरको कुरा बुझेपछि बल्ल डिजोल्युसन गर्ने हो। त्यही भएर तपाईँलाई क्याप 2 लाई पनि चाहिन्छ। त्यही भएर यो तपाईँले क्याप 1 देखि पढ्दा नै कन्सेप्चुअल अगाडि जानु पर्यो। अनि क्लासेसमा तपाईँले के गर्नु पर्यो, सोध्नु पर्यो
तपाईँले पैसा तिरेर पढ्नु भएको छ भनेपछि यु हेभ अल दि राइट्स। तपाईँले मलाई सोध्नलाई सर यो किन भयो भनेर 10 टाइम्स सोध्नलाई तपाईँले मजाले फिल फ्री। म तपाईँलाई केही पनि के सोधिनँ, मैले ऊ कति धेरै सोधेको भनेर पनि भन्दिनँ। तपाईँले पैसा तिर्नु भएको छ त्यही भएर। अनि अर्को कुरा मैले एकदमै भन्नुपर्ने कुरा चाहिँ हामी यहाँ 15 जना छौँ। 15 जनामा हामी डिफ्रेन्ट इन्स्टिट्युटबाट छौँ। कोही कुन इन्स्टिट्युटबाट होला, कोही कुनै अर्को इन्स्टिट्युटबाट होला, डिफ्रेन्ट इन्स्टिट्युटबाट छौँ। अब के हुन्छ भने नि डिफ्रेन्ट इन्स्टिट्युटबाट हामी एकै ठाउँमा आएर पढ्दै गर्दाखेरि फ्याकल्टिजहरूको पढाउने तरिका फरक हुन्छ क्या। जस्तै मैले एक तरिकाले पढाएर आउँछु, तपाईँले एओसी पढ्नु भएको छ भने एओसीमा अर्कै तरिकाले पढाइरहनु भएको छ, गुरुकुल पढ्नु भएको छ भने गुरुकुलमा अर्कै तरिकाले पढाइ भइरह होला, प्राइममा अर्कै तरिकाले पढाइ भएर, तर कन्सेप्ट एउटै हो। कन्सेप्ट काहीँ पनि चेन्ज हुँदैन। अल्टिमेटली जाने कुरा एकै ठाउँमा हो। ब्यालेन्स सिटै ट्याली अर्कै हुने, ब्यालेन्स सिटको एमाउन्ट मैले गर्दा अर्कै आउने, अर्को अरूले गर्दा अर्कै आउने, त्यस्तो कहिले हुँदै हुँदैन। जस्ट कान कसरी समात्दै भन्ने कुरा हो। मैले सिधा समात्न सिकाउला, कसैले यसरी सिकाउला, अथवा मैले बाङ्गो सिकाउला, कसैले सिधा सिकाउला, सिकाउने तरिका मात्रै फरक हो। त्यही भएर तपाईँले मैले कुनै स्टेप सिकाउँदै गर्दाखेरि तपाईँलाई त्यहाँ डाउट भयो, सर हामीले त यसरी पढाएछ भन्ने भयो भने फिल फ्री। मैले गर्ने जेलसम्म चाहिँ तपाईँले एकदमै पेसेन्ट भएर मजाले पेसेन्सका साथ सुनिदिनु, बुझिदिनु। म तपाईँलाई एक्सप्लेन गर्छु त्यो कुरा, म तपाईँलाई कन्भिन्स गर्ने कोसिस गर्छु। अनि होइन सर हामीले त यसरी पढाएको थियो, यसरी इजी थियो भन्ने भयो भने तपाईँले मलाई फिल फ्री भएर भन्नु, अनि म तपाईँलाई त्यो पनि इलाबोरेट गर्छु क्या। त्यही भएर तपाईँ के चाहिँ हुनुहुन्न, यसको एडभर्स इम्प्याक्ट के चाहिँ पर्नुहुन्न भने ओहो झन् कन्फ्युजन भयो भन्ने चाहिँ बनाउनुहुन्न। त्यही भएर एकदमै क्लियरली अनि बिस्तारै बिस्तारै आरामले हामीले च्याप्टरलाई कभर गर्छौँ। ठिक छ, बुझ्नु भएको छ? यहाँसम्म अगाडि बढ्दा हुन्छ। अब हामी सुरु गरौँ। त्यसो भए ल, क्लासेसको ब्याकअप सबै भइहाल्छ। यो जुन मैले लेखेको छु यो पिडिएफ पनि म तपाईँलाई प्रोभाइड गर्छु। तपाईँलाई मेल आउँछ एभ्री डे आफ्टर क्लास, यो च्याप्टरको पिडिएफ होइन, त्यो चाहिँ तपाईँले मेलबाट एक्सेस गर्न सक्नुहुन्छ। यहीँबाट मेल आउँछ तपाईँलाई। ल आउनु, आज म फन्डामेन्टल्स अहिले सुरु गर्दिनँ। फन्डामेन्टल्समा सुरु गर्दिनँ, म सिधै तपाईँलाई गुडुल सुरु गराउँछु। फन्डामेन्टल म गुडुल पछि पढाउँछु होइन। ल आज गुडुल सुरु गरौँ, भ्यालुएसन अफ गुडुल। आउनु भ्यालुएसन अफ गुडविल सुरु गरौँ। एकदम खाली गाग्री भएर बस्नु पर्यो तपाईँहरू, अनि एकदम इन्टरेक्टिभ हुनु पर्यो। के हो गुडविल भने भन्नु त? वाट इज गुडविल? के कुरालाई गुडविल भन्ने? भन्नु त ल, गुडविल भनेको के हो? Future expected profit due to past efforts. हो, अघिल्लो समयमा अथवा पास्टमा हामीले गरेको इफोर्टले फ्युचरमा केही बेनिफिट हुन्छ भने त्यो भने गुडविल हो। त्यही हो गुडविल भने हो सर, त्यही हो। सो हामीले हेर्नु है, ओके। सो तपाईँले मलाई के भन्नुभयो भने सर हामीले पास्टमा गरेको केही एक्सनले अथवा पास्टमा गरेको हाम्रो एक्सनहरूले भविष्यमा हामीलाई अब बेनिफिट दिन्छ भने त्यो भनेको रेपुटेसन हो। हामीले एकदमै मरिमेटी गरेर इन्स्टिट्युटमा काम गऱ्यौँ, अब पास्टको हाम्रो एक्सनले अब हामीलाई भविष्यमा बेनिफिट दिन्छ, अब ब्रान्ड नेम बन्छ हाम्रो हो। अब के हुन्छ, यसको रेपुटेसन छुट्टै हुन्छ। यहाँ आएपछि पास भइन्छ भने रेपुटेसन बन्छ, यसले गर्दा अब मलाई बेनिफिट भविष्यमा के हुन्छ, विद्यार्थी धेरै हुन्छ भनेपछि पास्टमा गरेको एक्सन मलाई फ्युचरमा बेनिफिट दिन्छ भने त्यो भनेको चाहिँ गुडविल रहेछ हो। हामीले एकदमै लेम्यान ल्याङ्ग्वेजमा गुडविल भनेको रेपुटेसन भनेर भन्छौँ। अझ यसलाई अझै डिटेलमा डिग डाउन गर्ने हो भने चाहिँ हाम्रो पास्ट एक्सनले हेर्नु है, पास्ट एक्सनले फ्युचरमा बेनिफिट दिन्छ भने, पास्ट एक्सनले सर फ्युचरमा बेनिफिट दिन्छ भने त्यो कुरालाई चाहिँ हामी के भन्छौँ, गुडविल भनेर भन्नु रहेछ। फाइन, त्यसो भए गुडविल भनेको तपाईँले के भन्नुभयो, पास्ट एक्सनले हामीलाई भविष्यमा केही बेनिफिट दिन्छ भने त्यो चाहिँ गुडविल हो। ओके, आइहाल्यो। त्यसो भए भाइ भ्यालु त नि किन भ्यालु गर्ने गुडविल? वाइ भ्यालु गुडविल ल भन्नु, गुडविललाई किन भ्यालु गर्ने, भ्यालुएसन किन गर्ने गुडविलको? हामीले यो च्याप्टर भ्यालुएसन अफ गुडविल किन पढ्ने? जब एडमिसन हुन्छ, पार्टनरको न्यू पार्टनर आउँछ होइन, अथवा डेट हुन्छ, रिटायरमेन्ट हुन्छ, त्यसैको लागि त गर्नुहुन्छ सर। त्यो बेला किन गर्ने भाइ? गर्नुपर्छ भनेर त पढ्यो, ठिक छ सर। एडमिसन भयो भने गुडविलको भ्यालुएसन गर्नुपर्छ, किन गर्ने त नि वाइ? अनि सर त्यो पर्चेस गर्दाखेरि सर एउटा कम्पनी अर्को कम्पनीले पर्चेस गर्दाखेरि भ्यालुएसन गर्नुपर्छ। ओके, किन गर्ने त नि भाइ? मैले कहिले गर्ने भने होइन के, किन गर्ने भ्यालुएसन? अनि सर जस्तै कि सर कुनै न्यू पार्टनरले अब आउँछ होइन फर्ममा, जस्तै कुनै फर्म छ एउटा होइन, त्यो फर्ममा चाहिँ न्यू पार्टनर आउँदा त्यसको गुडविल कति छ भनेर त्यसमा त्यस्तै त आउन दिँदैन नि सर। गुडविल अब त केही न केही त लिन्छ के अरे न्यू पार्टनर कोबाट, त्यही भएर सर गर्ने हो त।
ओके एनीवन अरु कसैले भन्नु त गुडविल किन गर्ने यो किन भन्नेको आन्सर चाहियो हेर्नु है तपाईले पनि मलाई मार्केटमा सोध्नु पर्यो। भ्यालु बढ्छ नि त गुडविल जति हुन्छ अनि भ्यालु पनि त्यसको त्यति नै हुन्छ नि त्यही भएर कुनै पनि कम्पनीको गुडविल राम्रो गुडविल भयो भने चाहिँ मार्केटमा भ्यालु पनि त्यसको त्यस्तै नै हुन्छ। त्यही हो। ल ठिक छ तपाईहरुलाई थाहा छ सबै कुरालाई हेर्नु त मैले जस्ट तपाईलाई अझै गाइड गर्ने मात्रै हो ल हेर्नु है। सिकेन्द्र म तपाईसँग एक्जाम्पल लिन्छु तपाई र म भएर हामी बिजनेस गरिरहेका छौँ हो सिकेन्द्र तपाई र म भएर बिजनेस गरिरहेका छौँ बिजनेसमा हामीले 60,000 कमाइरहेको छौँ हेर्नु तपाईले कति पाउनुहुन्छ 30,000 मैले कति पाउँछु 30,000 फाइन हो सर हो तपाईले 30,000 मैले 30,000 पाउँछु। अब के भयो किरण हामीसँग पार्टनरशिप गर्छु भन्दै आइपुग्यो किरण हामीसँग पार्टनरशिप गर्छु भन्दै आइपुग्यो हामीले 2 वर्ष दुःख गरेर हामीले 2 वर्ष दुःख गरेर यो लेभलमा बिजनेस पुर्यायौँ आज 60,000 को फाइदा हुन्छ हामीलाई हिजोको दिनमा फाइदै हुन्थेन लस हुन्थ्यो हामीले त्यो सब पार स्टेज पार गरेर आज यो लेभलमा आइपुग्यो अब भविष्यमा हामीलाई वर्षको 60,000 फाइदा हुन्छ भन्ने भइसक्यो। अहिले तपाईँ र म पार्टनर हुँदाखेरि 33,000 छ अब किरण आएपछि हाम्रो भागमा कति आउँछ 20,000 आउँछ हैन सर त्यसमा त्यो रेशियो इक्वल रेशियो अहिले म रेशियोतिर पुगेको छैन इक्वल रेशियो बराबर बराबर त्यस्तै त किरणलाई त्यस्तै दिन मिल्दैन नि सर कसरी मिल्छ बराबर दिन मिल्दैन नि सर। सिकेन्द्र तपाईले आन्सर भनिसक्नु भयो यस किन दिने त्यही भएर किन दिने भन्नु त त्यति हामी दुःख गरेर फर्मलाई अगाडि बढाएको अनि त्यति हामी दुःख गरेर हैन सर हामी दुईटा जना फर्मलाई अगाडि बढाएको अनि त्यस्तै एड गर्न कहाँ दिन्छ सर त्यतिकै प्रफिट दिन मिल्दैन त्यही भएर हो एक्ज्याक्टली त्यही भएर हो ल त सिकेन्द्र र म मिलेर हामीले हिजोको 3-4 वर्ष 5-6 वर्ष के गरिसक्यो दुःख गरिसक्यो दुःख गरेर अब एउटा लेभलमा आइसक्यो जसले गर्दा अब भविष्यमा हामीलाई के हुन्छ प्रफिट हुन्छ त्यो भनेकै गुडविल हो अरे हो। अब नयाँ पार्टनर आयो अथवा कुनै अरू मान्छे चाहिँ हामीसँग के गर्छु भनेर आयो पार्टनरसिप गरेर आउँछु भन्नुभयो भने म कहाँ दिन्छु यतिकै वाइ वुड आई गिभ देम पार्टनरसिप भन्नु त यत्रो वर्ष दुःख गरेर छ भनेपछि हामी के गर्छौँ दुःखको पनि अलिकति केही सेयर त दिनु भनेर भन्छौँ त ल हेर्नु है। आज मैले विशाल र सिकेन्द्र मिलेर हामीले 33,000 फाइदा कमाइरहेको थियो भने 60,000 मा हामीले 33,000 पाइरहेको थियो भने अब किरणको इन्ट्री हुने बित्तिकै यो 20,000 हुन्छ हेर्नु अब हामीले के गर्छ 20,000 पाउँछ भनेपछि भविष्यमा त मलाई घाटा हुने रहेछ यत्रो दुःख गरेर मैले चाहिँ यसको फर्मको गुडविल बनाउने भविष्यमा मलाई के हुँदै रहेछ घाटा हुँदै रहेछ भनेपछि मलाई पहिला सुरु गुडविलको भ्यालुएसन गरौँ सर हामीले दुःखको भ्यालुएसन गरौँ यत्रो बेरसम्म दुःख गऱ्यो नि अब भविष्यमा हामीलाई फाइदा हुन्छ नि त हो त्यो अहिलेसम्मको मेहनतको भ्यालुएसन गरौँ अनि त्यही भ्यालुएसन अनुसार नयाँ आउने पार्टनरले हामीलाई केही कुरा दिनुपर्छ अब कति दिनुपर्छ हामी पछि हेरौँला। भ्यालुएसन अफ गुडविल किन गर्छ भने हाम्रो जुन पार्टनरहरूले त्यो कन्ट्रिब्युट गरेको छ नि जुन पार्टनरहरूले त्यो पुरै यत्रो वर्ष दुःख गरेको छ नि उनीहरूको सेयरलाई चाहिँ उनीहरूको कन्ट्रिब्युसनलाई चाहिँ के गर्न प्रपोर्सनेट गर्नलाई चाहिँ उनीहरूको कन्ट्रिब्युसनलाई के गर्न प्रपोर्सनेट गर्नलाई चाहिँ हामीले भ्यालुएसन गर्छ क्या कसैलाई पनि कसैको कस्टमा कसैलाई घाटा नहोस् भनेर किरण आउनाले हामीलाई घाटा भयो नि त भनेपछि हामी गुडविलको भ्यालुएसन गरेर किरणसँग त्यसको सेयर लिन्छ अब कति लिन्छ कसरी लिन्छ पछिको कुरा भ्यालुएसन हामीले किन गर्छ भन्ने कुरा बुझ्नु पर्यो ल ओके हामी भ्यालुएसन गर्नु पर्दो रहेछ भन्नेमा पुग्यो किनभने सिकेन्द्रले के भनिसक्यो भर्खरै म सर दिन्न म यतिकै दिन्न 2 वर्ष मैले यत्रो दुःख गरेर कमाएको पैसा रेपुटेसन अथवा ब्रान्ड नेम अब भविष्यमा यति कमाउँछु भन्ने भइसकेको छ म यतिकै दिन्न भनेर भने ओके त्यस भए हामी एउटा टेबलमा बस्यौँ हेर्नु है हामी एउटा टेबलमा बस्यौँ गुडविल भ्यालुएसन गर्नु पर्दो रहेछ ओके अब हाउ टु भ्यालु गुडविल अब यो चाहियो नि त सबैभन्दा अर्को ठुलो क्वेसन हाउ टु भ्यालु गुडविल कसरी भ्यालु गर्ने सर गुडविललाई हाउ टु भ्यालु गुडविल भन्ने कुरा आयो त्यसपछि सिम्पल कुरामा हामीले के भन्यो भने सिकेन्द्र म र किरण बस्यो हामी सिकेन्द्र म र किरण एउटा टेबलमा बसेर हामीले के भन्यो भने यसो गरौँ न त गुडविलको भ्यालुएसन यसरी गरौँ हाम्रो अहिलेसम्म 3 वर्षको पर्फर्मेन्स हेरौँ 3 इयर्सको पर्फर्मेन्स इयर 1 को पर्फर्मेन्स 20,000 इयर 2 को पर्फर्मेन्स 30,000 इयर 3 को पर्फर्मेन्स 25,000 हो इयर 3 को पर्फर्मेन्स 25,000 अथवा के गरौँ यसलाई 20,000 बनाइदिउँ 20 बनायो 20 40 27 10,000 बनाइदिउँ त ल इयर 3 को हाम्रो प्रफिट कति 30,000 ठिक छ हामीले हाम्रो 3 वर्षको प्रफिट हेर्यौँ अहिले तपाईँ एकदमै मेरो गफ सुन्नु अहिले हामी कति त्यो फर्मुला कन्सेप्टतिर पुगेको छैन यो फर्मुला घोक्न थाल्यो स्टेप घोक्न थाल्यो भने त बर्बाद हुन्छ त्यही भएर कन्सेप्ट बुझ्दै जाऊँ मैले के भने हामीले 3 वर्षको यसो हाम्रो फर्मको प्रफिट हेर्यो के सिकेन्द्र र म बसेर इयर 1 मा 20,000 रहेछ इयर 2 मा 30,000 रहेछ इयर 3 मा 10,000 रहेछ
अनि यसो हेरेको अन एन एभरेज हाम्रो प्रफिट कति हुने रहेछ हेर्नु त अन एन एभरेज प्रफिट हाम्रो कति हुने रहेछ 60 अन एन एभरेज हामीले 20,000 कमाउँदो रहेछ अन एन एभरेज हामीले के गर्दो रहेछ 20,000 कमाउँदो रहेछ यसो 3 वर्षको प्रफिट हाम्रो एकाउन्ट हेर्दाखेरि हामीले 20,000 30,000 र 10,000 कमा देख्यो अनि अन एन एभरेज हाम्रो क्याल्कुलेट गर्दाखेरि महिना वर्षको हामीले 20,000 कमाउँदो रहेछ अनि सिकेन्द्रलाई मैले सोधेँ सिकेन्द्र हामीले यत्रो दुःख गरियो यो दुःखले हामीलाई अब कहिलेसम्म बेनिफिट देला जस्तो छ त नि यो दुःखले हामीलाई कहिलेसम्म बेनिफिट देला अनि सिकेन्द्रले के भन्छ हामीलाई अब 2 वर्षसम्म बेनिफिट देला हेर्नु त हामीलाई कहिलेसम्म बेनिफिट देला कहिलेसम्म बेनिफिट देला कहिलेसम्म बेनिफिट देला भने सिकेन्द्रले यसो एनालिसिस गरेर के भन्छ सर 3 वर्ष बेनिफिट देला ओके 3 इयर्ससम्म हामीलाई बेनिफिट देला अहिलेसम्म हामीले यत्रो काम गर्यो यो कामको बेनिफिट चाहिँ अब भविष्य फ्युचर बेनिफिट भयो नि फ्युचर कहिलेसम्म त नि 3 वर्षसम्म उसले के एनालिसिस गर्यो भने अहिलेसम्मको हाम्रो यो रेपुटेसन यदि यति नै मेन्टेन भयो भने हामीलाई 3 इयर्ससम्म बेनिफिट हुन्छ भनेपछि मेरो टोटल बेनिफिट कति हुन्छ हेर्नु त अब मेरो टोटल बेनिफिट कति हुन्छ हेर्नु त एक्स्ट्रा मेरो टोटल बेनिफिट कति हुन्छ हेर्नु त सर मलाई अन एन एभरेज 20,000 हुन्छ सर मेरो 3 इयर्ससम्म मलाई बेनिफिट हुन्छ भने मेरो रेपुटेसनको भ्यालु भनेको 60,000 हो सर मेरो रेपुटेसनको भ्यालु भनेको के हो 60,000 हो सिम्पल यसरी क्याल्कुलेट गरे हामीले हेर्नु त कसरी क्याल्कुलेट गर्ने एउटा गुडविल क्याल्कुलेसन गर्न बसेको हामी सुन्नु है हामीले सिम्पली गुडविल क्याल्कुलेसन गर्न बसेको गुडविल भनेको हामीले पढ्यौँ गुडविल भनेको के रहेछ रेपुटेसन रहेछ सर भविष्य पास्टमा हामीले केही काम गरे भएर हामीले भविष्यमा बेनिफिट आउँछ भने त्यो चाहिँ गुडविल रहेछ गुडविललाई किन भ्यालुएसन गर्ने किनभने त्यहाँ हाम्रो अब नयाँ पार्टनर आउँदा रिकन्स्टिट्युसन हुँदाखेरि हाम्रो त्यहाँ प्रफिट सेयरिङमा तलमाथि हुन्छ कसरी तलमाथि हुन्छ अहिले हामी पिएसआर हेरेर पछि अलिक पछि बुझ्दै जान्छौँ त्यही भएर गुडविल भ्यालुएसन गर्न एकदमै जरुरी रहेछ सर कसरी गर्ने त गुडविल भ्यालुएसन एउटा सिम्पल तरिका गरौँ सर यो धेरै लफडा किन गर्ने पास्ट प्रफिट हेरौँ सर 3 वर्षको प्रफिट हेरौँ 3 वर्षको प्रफिट हेर्ने बेलामा हामीले के देख्यो भने एभरेज प्रफिट 20,000 हुँदो रहेछ अब यसले मलाई कहिलेसम्म बेनिफिट दिन्छ 3 इयर्ससम्म बेनिफिट दिन्छ जस्तो लाग्यो यो अहिलेसम्म हाम्रो काम जति गरेको छ नि यसले मलाई 3 वर्ष बेनिफिट दिन्छ भने सिम्पली हामीले के भन्यो भने हाम्रो गुडविलको भ्यालु कति रहेछ 1 वर्षमा 20,000 फाइदा आउँछ 3 वर्षसम्म यसले मलाई बेनिफिट देला जस्तो छ भनेपछि मेरो बेनिफिट कति होला जस्तो छ 60,000 होला जस्तो छ यही गुडविललाई चाहिँ म के यही एमाउन्टलाई चाहिँ म के भन्ने हो गुडविल भन्ने हेरौँ त यति सिम्पल छ गुडविल भ्यालुएसन यति सिम्पल छ गुडविल भ्यालुएसन अनि यो सिम्पलेस्ट मेथडलाई हामी के भन्छौँ सिम्पल एभरेज मेथड छ हेर्नु त सिम्पल अथवा एभरेज प्रफिट मेथड हो गुडविल भ्यालुएसनको हाम्रो पहिलो मेथड छ एभरेज प्रफिट मेथड हेर्नु ल एभरेज प्रफिट मेथड भन्ने एउटा सिम्पल भ्यालुएसनको टेक्निक रहेछ जुन हामीले अहिले भर्खरै डिस्कसन गरेर निकाल्यो नि यही मेथडलाई चाहिँ के भन्दो रहेछ एभरेज प्रफिट मेथड भन्दो रहेछ क्या सो गुडविल भ्यालुएसनमा हामी पहिलो मेथड पढ्दैछौँ द्याट इज एभरेज प्रफिट मेथड कन्सेप्चुअली बुझ्नु पर्यो कहाँ के क्याल्कुलेसन गर्ने भन्ने कुरा कन्सेप्चुअली बुझ्नु पर्यो दिमागमै हुनु पर्यो त्यो स्टेप घोक्न भएन ल हेर्नु त सो एभरेज प्रफिट मेथडमा के गर्दो रहेछ हामी भने हामी पहिला सुरु क्याल्कुलेट एभरेज प्रफिट गर्दो रहेछ ओके एभरेज प्रफिट गर्दैछ अब यहाँ केही डिस्कसन गरौँ अझै केही डिस्कसन गरौँ सो हामीले अहिलेसम्म गुडविल डिस्कसनमा यो गुडविल क्याल्कुलेसनमा के भन्यो भने सर हाम्रो सिम्पल मेथड भनेको एभरेज प्रफिट मेथड हो पास्ट इयरको प्रफिटको एभरेज लिउँ सर कति वर्षसम्म बेनिफिट देला जस्तो लाग्छ हामीलाई त्यो बेनिफिटको त्यो इयरले मल्टिप्लाई गरौँ त्यो गरेपछि हाम्रो गुडविल आइहाल्यो सिम्पल मेथड यो अनुसार हामीले गुडविल भ्यालुएसन गर्यो 60,000 ओके पछि किरणले के गर्यो किरणले खातालाई राम्रोसँग हेर्यो खातालाई राम्रोसँग एनालिसिस गर्यो यसो हेर्दै गएको खातालाई राम्रोसँग खाता एनालिसिस गर्दै जाँदाखेरि उसले के भेट्यो भने हेर्नु है उसले के भेट्यो भने यो इयर 1 मा छ नि सर इयर 1 मा त हामीले एउटा मेसिन बेचा रहेछ हेर्नु है मेसिन बेचा रहेछ सेल गरा रहेछ मेसिनको कतिमा प्रफिट कतिमा 10,000 प्रफिटमा हेर्नु त इयर 1 मा 10,000 प्रफिटमा चाहिँ 10,000 प्रफिटमा चाहिँ हामीले के गरा रहेछ मेसिन बेचा रहेछ अब किरणले मान्न छोड्यो किरणले के भन्यो एभरेज प्रफिट 20,000 हैन सर भन्यो अनि मैले सोधेँ किन होइन एभरेज प्रफिट 20,000 किरणले के भन्छ सर त्यो इयर 1 मा हेर्नु त 10,000 रुपैयाँ त तपाईले के गर्नु भएको रहेछ 10,000 रुपैयाँ त तपाईले मेसिन बेचेर ल्याउनु भएको रहेछ फाइदा भएको तपाईलाई
10,000 त तपाईँलाई के भएर प्रफिट भएर छ, जुन इयर 1 को 20,000 प्रफिट देखाएको छ नि, त्यो 20,000 प्रफिटमा 10,000 त के भएर आएछ, तपाईँले मेसिन बेचेर फाइदा भएर छ। त्यो मेसिन त कहाँ हरेक वर्ष बेचिन्छ त नि, त्यो वर्ष पो हामीसँग मेसिन थियो होला, हामीले बेच्यो होला, इयर 2 मा कहाँ बेचिन्छ, इयर 3 मा कहाँ बेचिन्छ, अब आउने वर्षमा कहाँ बेचिन्छ त नि। भनेपछि यो त हाम्रो के होइन, नर्मल आइटम होइन सर, यो के होइन, नर्मल आइटम होइन, यो त के हो, एबनर्मल आइटम हो। यो त हामीले के भयो, एबनर्मल गेन हो सर, यो एबनर्मल गेन हो। बुझ्नु है यो कुरा, एबनर्मल किन एबनर्मल भनेको यो बुझ्नु पर्यो। ल हेर्नु, सो अहिलेसम्म हामीले के गर्यो भने हामीले एउटा सिम्पल मेथड पढ्दैछ, द्याट इज एभरेज प्रफिट मेथड। एभरेज प्रफिट मेथडमा हामीले के गर्यो, हरेक प्रफिटको एभरेज लियो। अनि त्यो प्रफिटको एभरेज लिने बेलामा अलिकति राम्रोसँग डिग डाउन गर्दै जाँदाखेरि के थाहा भयो भने इयर 1 मा चाहिँ एउटा मेसिनलाई बेचेर फाइदा भएको 10,000 रुपियाँ रहेछ, मेसिनलाई बेचेर फाइदा भएको 10,000 रुपियाँ रहेछ। अनि त्यो प्रफिटलाई चाहिँ हाम्रो त्यो इयर 1 को प्रफिटमा जोड्नलाई किरणले मानेन। यो 10,000 रुपियाँ चाहिँ यहाँ 20,000 मा जोड्न मानेन। किन मानेन भने सर हामीले के भनेको, गुडविल भनेको त हिजो गरेको कामले भविष्यमा हुने फाइदा हो नि त, त्यो फाइदा त कामबाट आउनु पर्यो नि त, अपरेसनबाट आउनु पर्यो के। मेसिन त हामीले सधैँ कहाँ बेचिन्छ त नि, मेसिन त बेचिँदैन। त्यसो भए त्यो 10,000 को प्रफिटलाई के गरिदिनु, हटाइदिनु त्यहाँबाट। एभरेज प्रफिट निकाल्ने बेलामा त्यो 10,000 को प्रफिटलाई हटाइदिनु। किन हटाइदिनु, किनभने भविष्यमा त्यो हुँदैन सर, एबनर्मल गेन भएछ त्यो वर्षमा, अब कहाँ सधैँ हुन्छ त नि। त्यसो भए के गरिदिनु, भविष्यमा हाम्रो त्यो भविष्यमा त्यो गेन हामीलाई हुँदैन, त्यही भएर त्यो गेन चाहिँ त्यो इयर 1 को प्रफिटबाट हटाइदिनु। त्यही भएर हामीले हेर्नु है, त्यही भएर हामीले एभरेज प्रफिट निकाल्ने बेलामा के गर्छ, एक्सक्लुड एबनर्मल गेन। एबनर्मल गेनलाई एक्सक्लुड गर्ने भन्छ। किन गर्ने बुझ्नु पर्यो क्या, फर्मुलामा त्यो एक्सक्लुड एबनर्मल गेन ल्याएको छ भन्नु मात्रै पढेर भएन, किन गर्ने बुझ्नु पर्यो। ल हेर्नु है त, किन गर्ने भने त्यो एबनर्मल गेन सधैँ हुँदैन के। त्यो जुन मेसिन बेचेर तपाईँलाई 10,000 फाइदा भएको छ नि, त्यो अहिले पो फाइदा भएको छ, इयर 2 मा नहोला, इयर 3 मा नहोला, भविष्यमा नहोला। भनेपछि त्यो गुडविलको भ्यालुएसनमा एभरेज प्रफिट भनेर भन्नै मिलेन नि त। त्यही भएर हामीले के गर्यो, एक्सक्लुड एबनर्मल गेन भनेर भन्यो। त्यो सँगसँगै किनले अझै डिग डाउन गर्दै गयो हेर्नु है, अझै डिटेलमा हेर्दै जाँदाखेरि हामीले के पायो भने, सर यो इयर 3 को प्रफिट छ नि सर, इयर 3 को प्रफिटमा चाहिँ के गरेछ भने नि, हामीलाई लस अन सेल अफ मेसिन भारे छ क्या सर, लस अन सेल अफ मेसिन भारे छ 10,000। हामीले के गरेछ, इयर 3 को जुन प्रफिट निकाल्ने बेलामा 10,000 चाहिँ मेसिन बेच्दाखेरि घाटा भयो भनेर घटाएको रहेछ। अब उसले के भन्छ, किनले सर यसलाई जोडिदिनु, यसलाई एड ब्याक गरिदिनु। प्रफिट निकाल्ने बेलामा, एभरेज प्रफिट निकाल्ने बेला यसलाई एड ब्याक गरिदिनु। किन एड ब्याक गर्ने, के भन्छ, एबनर्मल लसलाई चाहिँ एड ब्याक गरिदिनु सर। अब यो लस भनेपछि किन एड ब्याक गर्ने भन्ने कुरा बुझ्नु पर्यो क्या। उसले के भन्यो, सर 10,000 रुपियाँ तपाईँले घटाउनु भएछ, इयर 3 को प्रफिट निकाल्ने बेला 10,000 रुपियाँ तपाईँले के गर्नु भएछ, घटाउनु भएछ। किन घटाउनु भएको, त्यो त भविष्यमा कहाँ हुन्छ त नि, त्यो बेलामा पनि भएको, इयर 3 मा पो हाम्रो एउटा मेसिन बेच्दाखेरि घाटा भयो। सधैँ हामीले कहाँ मेसिन बेचिन्छ त नि, सधैँ हामीलाई कहाँ घाटा हुन्छ। त्यही भएर के गर्ने, यदि हाम्रो एभरेज प्रफिटमा एबनर्मल लस छ भने त्यसलाई के गर्ने, एड एबनर्मल लस गर्ने। ल सो अहिलेसम्म म एकचोटि सम अप गर्छु। हेर्नु ल, यो हेर्दाखेरि एकदम सिम्पल मेथड छ, तर भन्दै जाँदाखेरि कुराहरू कम्प्लेक्स हुन जान्छ। फेरि सम अप गरेर हामी त्यसलाई सिम्प्लिफाई गर्छौँ। एभरेज प्रफिट मेथड भन्ने गुडविलको भ्यालुएसन मेथड पढ्दैछौँ क्या हामी। एभरेज प्रफिटमा सिम्पल कुरा के रहेछ भने सर, पास्ट फ्यु इयर्सको, कति इयर भन्छ क्वेसनले हामीलाई भन्छ, त्यो फ्यु इयर्सको हामीले के गर्नु, सम लिनु सर, एभरेज लिनु, एभरेज निकाल्नु। एभरेज निकालिसकेपछि त्यसमा के गर्नु, कति वर्षसम्म बेनिफिट दिन्छ त्यो बेनिफिटको इयरले मल्टिप्लाई गर्नु। तर त्यो एभरेज निकाल्ने बेलामा के कुरा ध्यान दिनु सर, एभरेज निकाल्ने बेलामा के कुरा ध्यान दिनु, हाम्रो केही एबनर्मल गेन अथवा एबनर्मल लस भने त्यसलाई चाहिँ एडजस्ट गरिदिनु। एबनर्मल गेनलाई घटाइदिनु, एबनर्मल लसलाई जोडिदिनु। एबनर्मल लसलाई गेनलाई किन घटाएको, गेन भनेपछि त जोडिनु पर्यो नि सर, जोडिया छ क्या त्यहाँ, प्रफिटमा पहिले जोडिसक्यो, यो त भविष्यमा हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ हटाइदिनु भनेको, त्यही भएर माइनस गरेको, एक्सक्लुड गरेको। अनि एबनर्मल लस चाहिँ हामीले इयर 3 मा घटाइसक्यो, तर के गर्नु पर्यो, यो त भविष्यमा हुँदैन नि त, त्यसै किन घटाउने, त्यसलाई एड ब्याक गरिदिएको के। नर्मल प्रफिट निकाल्नलाई हामीले के गरेको, एभरेज प्रफिट निकाल्ने बेलामा एबनर्मल आइटमलाई एडजस्ट गर्नुपर्छ। सो हेर्नु त, क्यालकुलेट एभरेज प्रफिट, जुनमा चाहिँ हामी के गर्छौँ, एबनर्मल गेन र एबनर्मल लसलाई हामी एडजस्ट गर्छौँ। यो गरिसकेपछि हामी के गर्छौँ, सेकेन्डमा गुडविल भनेको के रहेछ हेर्नु त। त्यसो भए गुडविल भनेको सर एभरेज प्रफिट
इन्टु त्यो कति वर्षसम्म भविष्यमा मलाई बेनिफिट दिन्छ भने चाहिँ नि त्यसलाई चाहिँ हामी नम्बर अफ इयर्स पर्चेज भन्छ। नम्बर अफ इयर्स पर्चेज। सो हेर्नु त हाम्रो एभरेज प्रफिट आयो 20,000, हामीलाई क्वेसनले दिन्छ नम्बर अफ इयर्स पर्चेज 3 इयर्स भन्यो। सो हाम्रो गुडविलको भ्यालु कति आयो 60,000 आयो। एउटा सानो क्वेसन गरौँ है त, एउटा सानो क्वेसन गरौँ एन्ड देन यो कुरा अझै क्लियर हुन्छ। म एकछिन क्वेसन निकाल्छु। सर हजुर हजुर त्यो एबनर्मल लसलाई किन एड गरेको एकचोटि भनिदिनु न, त्यहाँ नेट गएर बुझेन कि। ठिक छ, म भनिहाल्छु। म एकचोटि क्वेसन लिएर आएँ यहाँ है त। प्र्याक्टिकलमा सर गुडविल कहिलेसम्म हुन्छ त्यो कसरी थाहा हुन्छ सर? जस्तै कि एउटा फर्म छ होइन, त्यसको गुडविल अब आउने 10 वर्षमा हुन्छ कि 15 वर्षमा हुन्छ सर? एक्ज्याक्ट त्यो लिन सक्छ, जान्न सक्छ सर कि? हामी अब रियल लाइफमा चाहिँ गुडविल भ्यालुएसन गर्ने बेला हामीले पनि त्यो एसेस गर्ने केही इन्डिकेटर्सहरू हुन्छ। जस्तै मैले अहिलेसम्म गरेको, जस्तै हामीले एओसी भनेर भन्यो, हामीले एओसी भनेर भन्दै गर्दाखेरि अब एओसीको त्यही इफोर्ट, अब एक्स्ट्रा इफोर्ट नलागिकन एओसीले कति समयसम्म बेनिफिट पाउँछ नि त्यो ब्रान्ड नेमको भन्ने कुरा एसेस गर्ने केही इन्डिकेटर्सहरू हुन्छ रियल लाइफमा। त्यो अनुसार हामी इन्डिकेट गर्छौँ, क्यालकुलेट गर्छौँ। तर क्वेसनमा त हामीलाई भनिहाल्छ, क्वेसनले त दिन्छ। ल यता हेर्नु ल, हाम्रो पहिलो मेथड गुडविल भ्यालुएसन गर्ने एकदमै इजी, धेरै टेन्सनै नलिने मेथड भनेको एभरेज प्रफिट हो। एभरेज प्रफिट मेथडले के भन्छ भने सर, जति पनि एभरेज प्रफिट छ नि, सर जति पनि प्रफिट छ त्यसको एभरेज लिनु। अब कति वर्षको प्रफिटको एभरेज लिने क्वेसनले भन्छ हामीलाई, 3 वर्ष 5 वर्ष 10 वर्ष कति वर्ष भन्छ, जति वर्ष भनोस् त्यसको एभरेज लिने। त्यो एभरेज लिने बेलामा के कुरा ध्यान दिने भने एबनर्मल गेन छ भने हटाइदिने सर, अनि एबनर्मल लस माइनस गरेको छ भने त्यसलाई जोड दिने अरे के। अब म भन्छु जस्तै इयर 3 मा 10,000 रुपियाँको तिमीले प्रफिट देखायो नि, इयर 3 मा 10,000 को प्रफिट देखाउने बेलामा तिमीले एउटा मेसिनमा लस भएको 10,000 रुपियाँ चाहिँ माइनस गरेको छ अरे। अब मैले के भने सर त्यो 10,000 तिम्रो नर्मल अपरेसनबाट प्रफिट त्यसो भए कति आयो होला, 20,000 आएको होला। 20,000 मा तिमीले लस भनेर घटायो होला होइन, 10,000 गरेपछि तिम्रो नेट प्रफिट कति देखियो होला, 10,000 भनेर नेट प्रफिट देखियो। तर यो जुन लस भनेर तिमीलाई आएको छ नि मेसिनमा सेल गरेको लस, के मेसिन सेल गर्दाखेरि लस भएको चाहिँ 10,000, त्यो त हरेक वर्ष कहाँ हुन्छ त नि। द्याट इज एबनर्मल आइटम। तिम्रो बिजनेससँग रिलेटेड आइटम हो त, बिजनेस अपरेसनसँग होइन नि त। तिमीले मेसिन बेच्दै बस्ने काम त होइन। तिमीले कुनै वर्ष मेसिन बेच्यौ, बेच्दाखेरि तिमीलाई लस भयो, त्यो लस त कहाँ अब आउने वर्षमा पनि हुन्छ त नि, हुँदैन नि त। त्यही भएर हामीले के गरेको सर त्यो लसलाई माइनस गरेको छ। त्यही भएर यसलाई चाहिँ हाम्रो अपरेसनबाट आएको प्रफिट कति हो भनेर निकाल्नलाई एड गरिदिएको के। अब एड गरेर 10,000 लेखेपछि हाम्रो अपरेसनबाट आएको प्रफिट कति रहेछ, 20,000 रहेछ। सिमिलरली इयर 1 मा तिमीले के गरेको छ, तिम्रो अपरेटिङ प्रफिट आएको होला 10,000, यसमा तिमीले के गर्यो गेन अन सेल अफ मेसिन भनेर 10,000 जोड्यो भनेपछि तिम्रो नेट प्रफिट कति आयो, 20,000 हो। यही कुरा चाहिँ तिमीले यहाँ देखायो। तर मैले के भने सर त्यो मेसिन बेचेर आएको जुन 10,000 छ नि त्यो त भविष्यमा कहाँ हुन्छ त नि, भविष्यमा हुँदैन, त्यो यो वर्ष पो भयो, ठिक छ फाइन, अपरेसनसँग रिलेटेड कुरै होइन। त्यस भए त्यसलाई चाहिँ के हटाइदिनु, त्यसलाई चाहिँ त्यहाँबाट माइनस गरिदिनु। त्यही भएर हामीले के गरेको -10,000 गरेर हाम्रो नेट प्रफिट चाहिँ 10,000 भनेर निकालेको के। यो चाहिँ हाम्रो के भयो नेट प्रफिट, कुनबाट आएको, अपरेसनबाट आएको, जुन चाहिँ भविष्यमा पनि यही भइरहेको छ। भविष्यमा पनि 10,000 चाहिँ हामीले कमाइरहेछौँ भनेर आएको के। त्यही भएर हामीले एभरेज प्रफिट निकाल्ने बेलामा सुन है, त्यही भएर हामीले एभरेज प्रफिट निकाल्ने बेलामा एबनर्मल गेन अथवा एबनर्मल लस छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, एडजस्ट गरिदिनुपर्छ। लस छ भने एड गर्ने, गेन छ भने माइनस गर्ने। किन माइनस र किन एड भन्ने कुरा बुझ्नु पर्यो है। फेरि माथिको प्रफिटमा हामीले गेनलाई जोड्या हुन्छ, त्यही भएर हामीले के गर्ने माइनस गरिदिने। अनि माथिको प्रफिट दिएको प्रफिटमा एबनर्मल लसलाई जोडेको छ, घटाएको छ भने त्यसलाई के गरिदिने, एड गरिदिने। ल एउटा क्वेसन हेर्नु त, सिम्पल क्वेसन। ल हेर्नु ल एउटा क्वेसन, यो नोट म तपाईँलाई सबै सेयर गर्छु है। यस्तो खालको नोट छ तपाईँलाई क्वेसन सुत्ता भएको, हेर्नु सेयर एकचोटि। यहाँबाट हामी क्वेसन प्र्याक्टिस गर्छौँ गुडविलको चाहिँ। यो म तपाईँलाई सेयर गर्छु, आज मेलमा आउँछ तपाईँहरू सबैलाई। मैले यसकै क्वेसन नम्बर 1 चाहिँ यहाँ तपाईँहरूलाई क्रप गरेर लिएर आएको। ल हेर्नु, सो क्वेसन नम्बर 1, क्यालकुलेट द भ्यालु अफ गुडविल एज अन 1 Jan 2013 अन द बेसिस अफ, हो यो 3 इयर्स पर्चेज भने नि,
यो चाहिँ हामीलाई कति वर्ष बेनिफिट हुन्छ भनेर भनेको के 3 इयर्स पर्चेज भनेर भन्यो नि यसलाई चाहिँ हामी के भन्छौँ कति वर्ष बेनिफिट हुन्छ भनेर भन्न खोजेको अफ एभरेज प्रफिट अफ लास्ट 5 इयर्स हेर्नु त कति वर्षको एभरेज लिने रे 5 वर्षको एभरेज लिने हामीलाई 5 वर्षको प्रफिट दिएको छ 1 2 3 4 5 6 हामीलाई 6 वर्षको दिएको छ हामीलाई कति वर्षको चाहिएको छ 5 वर्षको भनेपछि लास्ट 5 इयर्स भनेपछि हाम्रो के पर्यो यो 5 वटा सो हाम्रो एभरेज प्रफिट कति आयो भने त एभरेज प्रफिट भनेको हाम्रो आयो एभरेज प्रफिट भनेको -40,000 प्लस 92,000 प्लस 55,000 प्लस 70,000 प्लस 90,000 डिवाइडेड बाई 5 कति आउँछ भन्नु त मलाई यो $53,400 हो अनि गुडविल भनेको के भने हामीले सर यो एभरेज म अहिले सबै स्टेप लेखाउँछु ल सबै स्टेप नोटबाट देखाउँछु तपाईलाई म नोटमा छ लेखाइरहन्छु म नोटबाट म सबै स्टेप 1 बाइ 1 पढाउँछु अनि त्यो प्रोपर फर्मेटमा कसरी गराउनु त्यो पनि गराउँछु अहिले फर्मेटतिर नजाऊ यो फर्मेट भने चाहिँ थकाली खाना खान जानु भएको छ नि तपाईँ थकाली खाना चाहिँ सजाको जस्तै हो कि बुझ्नु भयो फर्मेटमा भयो भने त्यो थकाली खाना टक्क सजाएर आउँदाखेरि हेर्दैमा खाम लाग्छ नि त्यस्तै हो फर्मेट हुनुपर्ने चाहिँ तर थकाली खाना जसरी सजाएर चाहिँ ल्याउने तरकारी डढेको होइन अनि भात डढेको भयो भने मजा आउँदैन नि त त्यही भएर पहिला भात बनाउन तरकारी बनाउन अचार बनाउन सिक्ने अनि बल्ल सजाउन सिक्ने फर्मेट सिक्छौँ हामी तर अहिले फर्मेटमा त्यस्तो धेरै फोकस नगर्ने सो गुडविल कति भयो नि त 69,400 आउँछ त हैन एभरेज पर 69,400 सर यो अरु कपीमा सार्नु पर्दैन हामीलाई हैन सर क्वेशन सार्नु पर्दैन कति आयो रे 69,000 69,400 आछ अनि गुडविल चाहिँ यहाँ हेर त यो माइनसलाई तिमीले नोटिस गर्यौ लस छ नि ओ शिट है ओके सो हेर्नु त सिम्पल तरिकाले सिम्पल एभरेज प्रफिट मेथड जहाँ हामी के गर्छौँ प्रफिटको एभरेज लिन्छौँ अनि प्रफिटको एभरेज लिएर हामीलाई कति वर्ष बेनिफिट हुन्छ त्यसलाई हामी नम्बर्स अफ इयर्स पर्चेज भन्छौँ हामीलाई क्वेसनले दिन्छ नम्बर अफ इयर्स पर्चेज कति वर्ष बेनिफिट हुन्छ जस्तो लाग्छ त्यसलाई चाहिँ हामी नम्बर अफ इयर्स पर्चेज भन्छौँ क्वेसनले भन्छ भनेन भने 3 इयर्स मानिन्छ हामी यदि क्वेसन साइलेन्ट छ भने हामी 3 इयर्स मान्छौँ त्यसको आधारमा हामीले गुडविल निकाल्यौँ यहाँसम्म सबैले बुझ्नु भयो एनी डाउट भन्नु त सर सबै अब तपाईहरुले के गर्नु पर्यो यो पढाउने कुरामा चाहिँ तपाईको र मेरो रेपो मिलाउन एक दुईवटा क्लास लाग्छ के एक दुईवटा क्लास भइसकेपछि बल्ल तपाईले अलि मोर कम्फर्टेबल हुन्छ त्यही भएर तपाई अहिले नै हो हैन मैले त बुझिन जस्तो भयो भने डोन्ट वरी बिस्तारै बिस्तारै बुझिन्छ ल अर्को क्वेशन गरौँ ल यो क्वेशन तपाईले गर्न मलाई भन्नु त क्वेशन नम्बर 2 इन क्वेशन नम्बर 1 यही माथिको जुन क्वेशन नम्बर 1 दिएको छ नि त्यसकै एक्सटेन्सन हो यो इन क्वेशन नम्बर 1 प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट ड्यूरिङ 2008 अमाउन्टिङ टु 2000 ड्यूरिङ 2010 अमाउन्टिङ टु 5000 लस अन सेल अफ फिक्स्ड एसेट ड्यूरिङ 2012 अमाउन्टिङ टु 5000 क्याल्कुलेट द भ्यालु अफ गुडविल भ्याल्यु ल क्वेशन नम्बर 2 एकचोटि ट्राई गर्नु 2000 एभरेज 2000 एभरेज प्रॉफिट छ सर हैन बुझिन के अरे 2000 एभरेज प्रॉफिट हैन त्यो माथि जुन क्वेशन नम्बर 1 मा एभरेज प्रॉफिट गर्दै छ नि 7 8 9 10 11 12 को त्यसको फर्दर इन्फर्मेसन हो के यो फर्दर इन्फर्मेसन अनुसार गुडविल निकाल्नु भएछ एकचोटि ट्राई गर्नु तपाईहरु अनि म गराउँछु
So goodwill 1,59,000. 159 हो यो Yes, sir. 1,59,000 आयो मेरोमा। आयो 1,59,000 Yes, sir. सबैजनाको आयो कि आएन ओके सो सबैजनाको आयो ल हेर्नु त आउनुहोस् अब डिस्कसन गरौँ फाइन केही छैन अहिले आएन भने पनि बिस्तारै बिस्तारै आउँछ यो गुडविल त हामीले पढ्ने कन्टेन्टको एकदमै बेसिक पार्ट हो मजाले बुझिन्छ डोन्ट वरी ल मैले तपाईँलाई के भने सर एभरेज प्रफिटमा सिम्पल एभरेज गर्ने हैन सबै कति वर्षको प्रफिट भएछ कति वर्षको भनेछ त्यो पनि ध्यान दिनुपर्छ है कति वर्षको प्रफिट भएछ त्यसको एभरेज गर्ने त्यो एभरेज गर्ने बेलामा नि यदि एब्नर्मल गेन जोडेको छ भने भनेको याद गर्नु है यदि एब्नर्मल गेन त्यो बेला जोडेको छ भने माइनस गरिदिने घटाएको छ भने एड गरिदिने किन जोडेको छ भने माइनस गर्ने किनभने सर त्यो जोड्ने कुरा होइन भविष्यमा हुँदैन त्यो त्यही भएर त्यसलाई माइनस गरिदिएको जोडिसकेको रहेछ माइनस गरिदिएको अनि एब्नर्मल लस घटाइसकेको छ अनि हामीले किन त्यसलाई एड ब्याक गरिदिएको किनभने सर भविष्यमा हुँदैन कि त्यो एब्नर्मल लस भविष्यमा हामीलाई अपरेटिङ प्रफिट हुने हो त्यो एब्नर्मल लस जुन भयो त्यो वर्ष भएको अब भविष्यमा हुँदैन त्यही भएर माइनस नगर्नु त्यसलाई एड ब्याक गरिदिनु भन्ने हामीले के गरेको एड ब्याक गरेको अब यो क्वेसनमा के भएको छ अन्त इन क्वेसन नम्बर 1 प्रफिट अन सेल अफ फिक्स एसेट ड्युरिङ 2008 एमाउन्टेड टु 2008 को प्रफिटमा चाहिँ 2000 रुपैयाँ त एसेट बेचेर आएको प्रफिट रहेछ अनि 2010 मा 5000 रुपैयाँ एसेट बेचेर आएको प्रफिट रहेछ अनि लस अन सेल अफ फिक्स एसेट 2012 मा चाहिँ 5000 रुपैयाँ चाहिँ लस भएको रहेछ भनेपछि हामीले एभरेज प्रफिट निकाल्ने बेलामा हामीले कति हेर्नु त एभरेज प्रफिट निकाल्ने बेलामा कसरी निकाल्यो सर 2008 बाट सुरु गरे हो नि त 2008 को कति छ हेर्नु त -40,000 छ -40,000 मा अझै 2000 त के छ रे 2000 त गेन अन सेल अफ फिक्स एसेट प्रफिट अन सेल अफ फिक्स एसेट छ यसलाई माइनस गरौँ कि एड गरौँ सर माइनस सर माइनस भने बुझ्नु भयो किन माइनस भने किनभने यो जोडिनु पर्ने कुरा हैन के सर अगाडि जोडिसकेको छ एब्नर्मल प्रफिट त हेर्नु त प्रफिट भन्ने कुरा पक्कै जोडिसक्यो होला त्यो बेला तर त्यो जोड्नु पर्ने कुरा हैन त्यही भएर के गरेको -2000 गरेको यो 2008 लाई प्लस 2009 मा केही पनि भनेको छैन 92000 आइहाल्यो 2010 मा पनि केही भनेको छ 55000 मा सर यो 5000 त सामान एसेट बेचेर आएको प्रफिट रहेछ भनेपछि यो 5000 पनि के गरिदिनु पर्यो माइनस गरिदिनु पर्यो अनि आयो 2010 को नि भयो 2011 मा केही पनि भएको छैन 2012 मा चाहिँ 90000 मा हाम्रो लस छ रे हेर्नु त 5000 रुपैयाँ लस भएको छ रे लस हामीले घटायो होला तर त्यो लस चाहिँ नघटाउने लस हो कि त्यही भएर हामीले के गर्यो यसलाई एड ब्याक गरिदियो 5000 एड गर्नु पर्यो डिवाइडेड बाइ कति 5 सो मेरो एभरेज प्रफिट कति आउँछ भन्नु त मलाई 53,000 सर यो आयो 53,000 चाहिँ गुडविल भनेको मेरो लागि के भयो भने एभरेज प्रफिट इन्टु नम्बर्स अफ इयर्स परचेज मेरो लागि 3 छ गर्दाखेरि 1 लाख यहाँसम्म बुझ्नु भयो अब अगाडि हामी के कुरा गफ गर्दैछौँ भने सिकेन्द्र र म चाहिँ बिजनेस पार्टनर हो किरण हामीसँग बिजनेस उसमा पार्टनरसिप गर्न आउँदै हुनुहुन्छ बिजनेसमा सो हामी गुडविलको कुराहरू गफ गर्दैछौँ
अहिलेसम्म गफमा हामीले के कुरा बुझ्यौँ भने सर एभरेज प्रफिटबाट सुरु गरौँ, एभरेज प्रफिट निकालौँ, त्यो निकाल्ने बेलामा एब्नर्मल लस र एब्नर्मल गेनलाई चाहिँ एडजस्ट गरौँ है भनेसम्म बुझ्यो। म तपाईँलाई एउटा इन्फर्मेसन भन्छु। अघि के इन्फर्मेसनलाई मैले तल ताने, इयर 1 मा हाम्रो कति प्रफिट भएको थियो हेर्नु त। इयर 1 मा हाम्रो प्रफिट भएको थियो 20, 30 र 10। कन्सेप्चुअली बुझौँ है। अब यस्तो छ के, यस्तो छ हेर्नु है, मैले तपाईँलाई सर्ट स्टेप लेखाएर भन्यो भने मैले धेरै ब्याकग्राउन्ड भन्नै पर्दैन, ट्याक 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 यो स्टेप गर्ने आयो नि त। म तपाईँलाई देखाउँछु। सबै यहीँ लेखा छ स्टेप, यसरी गरौँ भन्नु। यो स्टेप मैले भने त तपाईँलाई गराएँ भने मलाई टाइम पनि लाग्दैन, तपाईँहरूले पनि हिसाब पनि मिलाउनुहुन्छ होइन। तर वाइ भन्ने फ्याक्टर चाहिँ मिसिङ हुन्छ क्या, किन गरेको त्यस्तो भन्ने मिसिङ हुन्छ। अनि क्याप 1 पास भइन्छ, 60% पास रेट छ हेर्नु, क्याप 1 पास भइन्छ। अनि क्याप 2 मा कोठामा लगेर पिट्छ। अनि आइक्यानले क्याप 2 मा 13% पास गराउँछ नि त, 10-12% पनि हुँदैन अझ। अनि त्यो बेला त्यो वाइ भन्ने फ्याक्टर जसको मिसिङ छ नि, अनि आइक्यानले त्यसपछि कोठामा लगेर पिट्छ। यो ललिपप हो यो क्याप 1। त्यही भएर यहीँबाट के बानी बसाल्ने, वाइ भन्ने बानी बसाल्ने, किन भयो यो भन्ने बानी बसाल्ने। मलाई किनको एन्सर चाहियो, जहाँ पढ्नु, जोसँग पढ्नु, जो फ्याकल्टीसँग जुन सब्जेक्ट पढे पनि सर किन भयो भन्ने एन्सर चाहियो। किन भयो भन्ने एन्सर आएन भने त्यो काम छैन है। त्यही भएर किन भयो भन्ने कुरा चाहिन्छ क्या। ल आउनुहोस् डिस्कस गरौँ हामी फेरि। इयर 1 मा हामीले के गर्यौँ, 20,000 प्रफिट भन्यौँ। इयर 2 मा हामीले 30,000 प्रफिट भन्यौँ। अनि इयर 3 मा हामीले 10,000 प्रफिट गर्यो। अनि हामीले एब्नर्मल आइटमहरू एडजस्ट गर्नु थियो, यसमा अब मैले एब्नर्मल आइटम लिन। यति गर्दाखेरि मेरो एभरेज प्रफिट चाहिँ आयो, एभरेज प्रफिट चाहिँ आयो मेरो 20,000 होइन। एभरेज प्रफिट चाहिँ आयो 20,000। अनि मलाई एउटा इन्फर्मेसन भने, सुन है, मलाई एउटा इन्फर्मेसन भने, कम्पनी इज एक्सपेक्टेड टु gain a contract with profit 10,000 each year for next 3 years. हेर्नु त, हामीले के भन्यो भने हामीले एभरेज प्रफिट निकाल्दै थियो, अहिलेसम्म एभरेज प्रफिट निकाल्दा 20,000 को हामीले एभरेज प्रफिट निकाल्यो। एउटा लाइन भन्यो कि मलाई, एउटा लाइन के भन्यो भने सर अब चाहिँ कम्पनीलाई 10,000 फाइदा हुने गरेर एउटा कन्ट्र्याक्ट आउँदैछ। कम्पनीलाई के हुँदैछ, अब 10,000 फाइदा हुने गरेर अब एउटा नयाँ कन्ट्र्याक्ट आउँदैछ। त्यसले गर्दा के हुन्छ, मैले अहिले इन्कम भने खर्च पनि भन्न सक्छ। जस अहिले हामी इन्कमको इक्जाम्पल लियौँ, मैले के भने सर अहिलेसम्म हाम्रो प्रफिट चाहिँ 20,000 हो होइन। अब चाहिँ अब आउने वर्षबाट अब नेक्स्ट 3 इयर्सको लागि मलाई 10,000 हरेक वर्ष फाइदा हुने गरेर के आउँदैछ, एउटा कन्ट्र्याक्ट आउँदैछ। अनि किरणले के गर्यो, गुडविल भ्यालुएसन गर्ने बेलामा के गर्यो, 20,000 इन्टु 3 गर्यो, 60,000 हो। अनि सिकन्दरले के भन्यो, ओहो यसरी कहाँ हुन्छ सर, 10,000 रुपियाँको त मलाई के आउँदैछ, अब नेक्स्ट इयरबाट बेनिफिट हुँदैछ नि त। हो मैले गुडविल भने त के हो, मेरो पास्ट एक्सले भविष्यमा मलाई कति बेनिफिट हुन्छ भनेर भने त। अहिलेसम्मको एभरेजै 20,000 छ सर। अब त नेक्स्ट 3 इयर्समा त मलाई 10,000 त बढी हुन्छ, फ्युचरमा त मलाई प्रफिट के हुनेवाला छ, बढ्नेवाला छ। त्यसो भए कहाँ 20,000 छ, 20,000 होइन। मलाई के गर्नु पर्यो, तपाईँले 20,000 त मेरो एभरेजै छ। यो 20,000 मा 10,000 रुपियाँ जुन मेरो के छ, फ्युचर प्रफिट छ। यसलाई म के गर्न सक्छु, भविष्यमा मैले कति कमाउने भए, 30,000 कमाउँछु हो। 30,000 मेरो प्रफिट हुन्छ। भविष्यमा मैले कति प्रफिटलाई मेन्टेन गर्छु, फ्युचरमा मैले कति प्रफिटलाई मेन्टेन गर्छु भने त 30,000 मेन्टेन गर्छु। कसरी आयो 30,000 सर, अन एन एभरेज 20,000 त पहिलेदेखि थियो होइन। 10,000 को त नयाँ काम आउने भयो नि सर। 10,000 को नयाँ काम आएपछि भविष्यमा मैले कति मेन्टेन हुने भयो मेरो प्रफिट, 30,000 को त हुने भयो कि भएन हो। अब तपाईँले के भन्नुहुन्छ, 20,000 ले कहाँ मान्नुहुन्छ, तपाईँ मान्नुहुन्न। तपाईँ के भन्नुहुन्छ, 30,000 इन्टु 3 गरेर के गर्नुहुन्छ तपाईँले, 90,000 भनेर गुडविल भन्नुहुन्छ। 30,000 भनेर के गर्नुहुन्छ, गुडविलको भ्यालु 30,000 लिनुहुन्छ। यो 30,000 भनेको के हो, भविष्यमा फ्युचरमा मेन्टेन गर्न सकिने खालको प्रफिट के सर।
फ्युचरमा मेन्टेन गर्न सकिने खालको प्रफिट हो भनेपछि एट द एन्ड क्रक्स के रहेछ भने गुडविल भनेको एभरेज प्रफिटमा भविष्यमा केही एड माइनस गर्नुपर्ने छ भने त्यो पनि एडजस्ट गरेर फ्युचर मेन्टेनेबल प्रफिट निकालेर बल्ल त्यसलाई चाहिँ के गर्ने रहेछ नम्बर्स अफ इयर्स पर्चेजले मल्टिप्लाई गर्ने रहेछ। यो भयो बल्ल हाम्रो फुल फ्लेज कुरा। सो हाम्रो गुडविल भनेको के रहेछ भविष्यमा कति मैले मेन्टेन गर्न सक्छु त्यो प्रफिटलाई नम्बर अफ इयर्स पर्चेजले मल्टिप्लाई गर्ने। भविष्यमा कति मेन्टेन गर्न सक्छु भन्ने कुरा कसरी थाहा हुन्छ सर मेरो एभरेज प्रफिट हेर्ने। अब भविष्यमा केही फाइदा छ कि घाटा छ त्यो क्वेसनले दिन्छ। फाइदा छ भने जोड दिने सर, घाटा छ भने माइनस गरिदिने। त्यसो भए ल आउनु बल्ल हामी के गरौँ एभरेज प्रफिटको कन्क्लुजन गरौँ। बल्ल हामी के गरौँ एभरेज प्रफिटको कन्क्लुजन गरौँ। एभरेज प्रफिट मेथडको कन्क्लुजन गरौँ। पहिला सुरु हामी के गर्दैछ स्टेप बुझौँ है। अब तपाईँ आफै रिकल गरौँ। पहिला सुरु हामी के गर्दैछ सर एभरेज प्रफिट निकाल्दैछ हो कि होइन एभरेज प्रफिट निकाल्छ। यो एभरेज प्रफिट निकाल्ने बेला के कुरा ध्यान दिने एबनर्मल आइटम्सलाई चाहिँ एक्सक्लुड गर्नु पर्दैछ क्या। अब जोडा छ भने घटाइदिने, घटा छ भने जोडिदिने, एक्सक्लुड गरिदिनु पर्दैछ। एभरेज प्रफिट निकालिसकेपछि फ्युचर मेन्टेनेबल प्रफिट निकाल्ने, फ्युचर मेन्टेनेबल प्रफिट निकाल्ने यसलाई हामी के भन्छ एफएमपी भन्छ फ्युचर मेन्टेनेबल प्रफिट। यो कसरी निस्किन्छ सर एभरेज प्रफिटमा प्लस माइनस फ्युचरको खर्चहरू। फ्युचरको इन्कम छ भने जोड दिने सर, फ्युचरको एक्सपेन्सेसहरू छ भने के गरिदिने घटाइदिने। अनि गुडविल भनेको के रहेछ त्यसो भए सर गुडविल भनेको फ्युचर यसलाई मैले एफएमपी लेखेँ ल। यो भनेको फ्युचर मेन्टेनेबल प्रफिट इन्टु नम्बर्स अफ इयर्स पर्चेज। ल यो गऱ्यो भने हाम्रो के रहेछ एभरेज प्रफिट अनुसार हाम्रो गुडविलको भ्यालु निस्किँदो रहेछ। बुझ्नु भयो कि भएन ल भन्नु। एभरेज प्रफिटको क्रक्स यति हो। एभरेज प्रफिट निकाल्ने, एभरेज प्रफिट निकालिसकेपछि भविष्यमा केही खर्च छ कि छैन भनेर हेर्ने, त्यसलाई हामी फ्युचर मेन्टेनेबल प्रफिट भन्छौँ। अनि त्यो फ्युचर मेन्टेनेबल प्रफिटलाई बल्ल नम्बर्स अफ इयर्सले पर्चेज गर्ने इफ मिसिङ। यो कुरा दिएको छैन भने इफ मिसिङ यो सबै नोटमा छ लेख्नु पर्दैन तपाईँहरूले। इफ मिसिङ कति एज्युम गर्ने एज्युम 3 इयर्स। ल भन्नुहोस् अब मलाई एभरेज प्रफिट अनुसार तपाईँले गुडविल निकाल्न सक्नुहुन्छ होला। सकिन्छ सर। सक्यो बुझियो राम्रोसँग। एफएमपी भने पनि बुझ्नु पर्यो है किन हामीले फ्युचर मेन्टेनेबल प्रफिटसँग मल्टिप्लाई गर्छ भने पनि बुझ्नु पर्यो। ल बुझ्नु भएको छ सबैजनाले? ल ठिक छ। अब कसैलाई बेसिक लाग्न सक्छ यो कुरा त एकदम बेसिक भयो भन्ने लाग्न सक्छ, तर मैले भनिहालेँ एकदमै बेसिकबाटै सुरु गर्नुपर्ने रिक्वायरमेन्ट छ हाम्रो पनि। 1-2 दिन बेसिक क्लास जस्तो हो, त्यसपछि फेरि सबैजना एउटै पेजमा आइहाल्यो नि, सबैजना एउटै लेभलमा हुन्छ। त्यही भएर डोन्ट वरी, तपाईँलाई बेसिक लागेको छ भने पनि सुन्नुहोस् बुझ्नुहोस् कन्सेप्ट यस्तो रहेछ भन्ने कुरा थाहा थियो भने पनि वेलानको डिभिजन भयो। तर अब हामी एडभान्समा जान्दा हामीलाई 2-3 दिन मात्रै लाग्छ गुडविलको बेसिक पढ्ने, त्यसपछि फन्डामेन्टल्सहरू पढ्ने, अनि त्यसपछि त फेरि अनि एडभान्स हो। ल अब तपाईँहरूलाई क्वेसन नम्बर 3 चाहिँ होमवर्क भयो। म तपाईँलाई क्वेसन पठाउँछु। हाम्रो नोटको क्वेसन नम्बर 3 चाहिँ होमवर्क। म क्वेसन देखाइदिन्छु तपाईँलाई म मेल गर्छु ल। अहिले एकैछिनमा यो भ्याउने बित्तिकै यो नोट र क्वेसन मेल गरिदिन्छु। क्वेसन नम्बर 3 छ यहाँ हाम्रो। क्वेसन नम्बर 3 द फलोइङ विथ द प्रफिट भन्नेवाला यो चाहिँ होमवर्क भयो तपाईँहरूलाई। क्वेसन नम्बर 3 एभरेज प्रफिटको क्वेसन नम्बर 3। क्वेसन नम्बर सरसँगै छ ल। अगाडि बढौँ सर। हेर्नु है त। अब आउनुहोस् अर्को डिस्कसन गरौँ। ल अब के छ भने नि हामीले कहिले कहिले मेरो प्रफिट छ नि, प्रफिट चाहिँ एउटा ट्रेन्डमा अगाडि बढेर आउनसक्छ क्या। भनेको कि बढिरहेकै छ कि घटिरहेकै छ यस्तो हुनसक्छ। जस्तै हेर्नु त इयर 1 इयर 2 इयर 3। इयर 1 को प्रफिट 10,000,
यसको 12,000, यसको 13,500। अब हेर्नु त यहाँ क्लियर कस्तो छ, इन्क्रिजिङ ट्रेन्ड छ नि त हो, क्लियर इन्क्रिजिङ ट्रेन्ड छ नि यहाँ भनेको के प्रफिट के भइछ एकदमै क्लियरली बढिरहेको छ क्या। अथवा यस्तो पनि हुनसक्छ इयर 1 2 3 के भएको छ हेर्नु त, यसमा 15,000 छ, यसमा 13,500 छ, यसमा 13,000 छ। अब क्लियरली डिक्रिज भइरहेको छ नि, एउटै रेसियोमा डिक्रिज इन्क्रिज हुनु पर्दैन, सबैमा 10% हुनुपर्छ नो, एउटै रेसियो पर्दैन, जस्ट के हुनु पर्यो क्लियरली कि इन्क्रिजिङ हुनु पर्यो कि डिक्रिजिङ हुनु पर्यो क्या, क्लियरली कि इन्क्रिजिङ हुनु पर्यो कि डिक्रिजिङ हुनु पर्यो। यहाँ के भइरहेको छ भने त डिक्रिज भइरहेको छ, डिक्रिजिङ ट्रेन्ड छ हो। यस्तो केसमा चाहिँ हामीले जुन यो एभरेज निकाल्छ नि, एभरेज प्रफिट निकाल्ने बेलामा, एभरेज प्रफिट निकाल्ने बेलामा हामी कस्तो खालको एभरेज युज गर्छ, वेटेड एभरेज युज गर्छ, वेटेड एभरेज युज गर्छ जहाँ हामी के गर्छ प्रफिटलाई चाहिँ वेट एसाइन गर्छ क्या, वेट एसाइन गर्छ। जस्तै यही तीनटा यो केसमा हामीले प्रफिट एभरेज निकाल्नु पर्यो भने सिम्पल एभरेज अनुसार हाम्रो एभरेज कति हुन्छ भने त सिम्पल एभरेज अनुसार हाम्रो एभरेज हुन्छ 10,000 प्लस 12,000 प्लस 13,500 डिभाइडेड बाई 3। सो यो गर्दा के हुन्छ 10,000 प्लस 12,000 प्लस 13,500 डिभाइडेड 11,833। सो यो कति आयो 11,833 आयो। यो चाहिँ सिम्पल एभरेज अनुसार गर्दाखेरि हाम्रो के आउँछ एभरेज 11,833 आउँछ। तर हामीले के गर्छ भने यदि हाम्रो क्लियर इन्क्रिजिङ ट्रेन्डमा छ, प्रफिट बढेको बढै छ अथवा घटेको घटे छ भने वेटेड एभरेज दिन्छ क्या, हामीले वेटेड एभरेज दिन्छ। अहिलेको लेटेस्टलाई चाहिँ अब धेरै वेट दिने, किनभने अहिलेको पहिलाको प्रफिट भन्दा अहिलेको प्रफिट बढ्दैछ भने अहिलेकोलाई धेरै वेटेज दिनु पर्यो, अहिलेको पर्फर्मेन्सलाई बढी वेटेज दिनु पर्यो नि त, किनभने अहिलेकै पर्फर्मेन्स अनुसार त भविष्यमा पर्फर्मेन्स कस्तो देखिन्छ। 5 वर्ष अगाडि राम्रो थियो सर अहिले त नराम्रो छ भन्यो भने अहिले नराम्रोलाई बढी वेटेज दिनु पर्यो नि त, किनभने अब कम्पनीको फ्युचर त अहिलेको एक्सन अनुसार देखिन्छ। त्यही भएर के छ भने हामीले वेटेड एभरेज लगाउँछौँ। कुन बेला वेटेड एभरेज लगाउने, यो एभरेज प्रफिटमा जुन बेला प्रफिट क्लियरली इन्क्रिजिङ अथवा डिक्रिजिङ ट्रेन्ड छ भने के गर्ने रे, जुन बेला प्रफिट क्लियरली इन्क्रिजिङ अथवा डिक्रिजिङ ट्रेन्ड छ भने, जुन बेला प्रफिट क्लियरली इन्क्रिजिङ अथवा डिक्रिजिङ ट्रेन्ड छ भने हामी के लगाउँछौँ वेटेड एभरेज प्रफिट लगाउँछौँ। सो हामीले वेटेड एभरेज निकाल्यो भने कसरी आयो नि त, वेटेड एभरेज अनुसार हाम्रो प्रफिट कसरी आउनु भयो नि त, सो 10,000 इन्टु 1 प्लस 12,000 इन्टु 2 प्लस 13,500 इन्टु 3 डिभाइडेड बाई वेटको सम 1 प्लस 2 प्लस 3 भनेपछि हाम्रो वेटेड एभरेज कति आयो। अब यत्रो म्याथमा तपाईँले पढ्छन् भयो एभरेज त होइन 74,500 74,500 हो सर, टोटल माथिको मात्रै होला होइन, अनि तल 6 भन्छ कति आयो 12,000 कति 12,416.66 आउँछ, 12,416.66। अब हेर्नु त सेकेन्ड मेथड चाहिँ हाम्रो छ, सेकेन्ड मेथड हेर्नु त यसमा त्यही एभरेज मेथडकै कुरा हो, जस्ट वेटेज चाहिँ हामीले यदि प्रफिट क्लियरली इन्क्रिजिङ र डिक्रिजिङ छ भने मात्रै वेट लगाउने भन्छ क्या। हेर्नु त सेकेन्ड मेथडमा चाहिँ हामीले वेटेड एभरेज मेथड भन्यो, वेटेड एभरेज मेथड यसमा प्रोसेस के सेम माथिको जस्तै छ, पहिला एभरेज निकाल्ने, अब यहाँ एभरेज निकाल्ने बेला चाहिँ एभरेज प्रफिट निकाल्ने, एभरेज निकाल्ने बेला चाहिँ हामी यहाँ वेटेड एभरेज निकाल्ने के, अनि त्यसपछि हामी एफएमपी निकाल्ने फ्युचर मेन्टेनेबल प्रफिट, अनि सीमा हामी गुडविल निकाल्ने, गुडविल भनेको एफएमपी इन्टु नम्बर अफ इयर्स परचेज, बुझ्नु भयो। यसरी चाहिँ हामीले वेटेड एभरेज अनुसार हामी के निकाल्छौँ गुडविलको क्याल्कुलेसन गर्छौँ, हामी वेटेड एभरेज अनुसार गुडविलको क्याल्कुलेसन यसरी गर्छौँ। ल आउने एउटा न्युमेरिकल गरौँ, तपाईँहरूले गर्नुहुन्छ एउटा न्युमेरिकल, अनि मलाई भन्नु त कति आयो।
कहाँबाट गर्ने सर जुन हुन्छ नि म देखाउँछु रोक्न है। ल मलाई एन्सर भन्नु त यसको कति आयो? कम्प्युटरमै गरौँ है, कति आयो एन्सर मलाई भन्नु है। सर 4,05,000 आउँछ सर। गुडविलको भ्यालु एभरेज प्रफिट हैन, गुडविलको भ्यालु नै त्यति। एभरेज प्रफिट त 1,35,000 आउँछ सर। गुडविल चाहिँ सर मेरो त 1,17,000 आएको छ त। ठिक छ, केही भएन। 1,17,000 अरु भन्नु अरु 1,35,000 सर गुडविल। एकछिन ल, प्रतीक्षा कति आयो भन्नु भयो? 1,35,000 गुडविल। अनि अरु 35,000 एभरेज आउँछ अनि 3 इयर्सको गर्दाखेरि 1,35,000। ओके ल हेरौँ, ठिक छ। नो वरिज ल। एभरेज प्रफिट आउँछ 1,35,000 है। ठिक छ, अब यहाँ हेरौँ, एभरेज निकालौँ अनि यहाँ मै गर्छु अनि त्यसपछि चेक गर्नु है त। ल हेर्नु, हामीले के भनेको प्रफिटमा सर 2008 को 20 छ, 2009 को 30 छ, 40, 50, 55 क्लियरली इन्क्रिजिङ छ नि त। 20, 30, 40, 50, 55 भनेपछि क्लियरली इन्क्रिजिङ छ। इन्क्रिजिङ भएपछि हामी के लाउनु पर्यो? वेटेड एभरेज। सो हामी के गर्छौँ? सोल्युसन एमा वेटेड अथवा एभरेज प्रफिट मात्रै लेखेर हामी वेटेड एभरेज गर्दा भइहाल्यो। एभरेज प्रफिट। सो एभरेज प्रफिट भनेको कति आयो नि त सर? 20,000 कति वर्षको भनेको छ? 5 इयर हैन, 1 2 3 4 5 5 वर्षको दिएको छ। 20,000 into 1 30,000 into 2 40,000 into 3 50,000 into 4 plus 55,000 into 5 divided by 1 plus 2 plus 3 plus 4 plus 5 ल यसको भ्यालु कति आउँछ मलाई त्यो भन्नु पर्यो। 13 सरी 16,75,000 into divides by 15 45,000 आउँछ। त्यसको 45,000 आउँछ। 45,000 आउँछ एभरेज प्रफिट। 45,000 into 3 1,35,000 आउँछ त्यो गुडविल हो। $45,000 आउँछ हैन एभरेज। 45,000 आयो। यो 45,000 मा अब बी मा हामी के गर्छ? गुडविल भनेको एभरेज प्रफिट अथवा फ्युचर मेन्टेनेबल प्रफिट इन्टु नम्बर अफ इयर्स परचेज। सो 45,000
इन्टु 3 अब 117 आउँदाखेरि कहाँ बिग्रेर रहेछ थाहा पाउनु भयो ठिक छ कहाँ इरर भएको छ कसैले केही बुझेन भने सोध्नु त ल बुझ्यो सर ओके ल ठिक छ सो हेर्नु त आउनु सम अप गरौँ एकचोटि सर ल अब हामीले के भन्यो भने पार्टनरसिपमा हामीले गरे यति नै हो यति हो हेर्नु त हेर्दाखेरि कति धेरै जस्तो देखिन्छ कति धेरै कुराहरू जस्तो देखिन्छ केही छैन यो 5 वटा एडजस्टमेन्ट अनि बिलिभ मी जब हामी यो रिकन्स्टिट्युसनमा पुग्छौँ यो 5 वटा एडजस्टमेन्ट गर्न थालेपछि ड्याङ ड्याङ सब हिसाब मिल्न थाल्छ अब गुडविलको भ्यालुएसनमा हामीले पहिलो मेथड चाहिँ एभरेज प्रफिट मेथड भनेको एभरेज प्रफिट मेथडमा हामीले के भन्यो भने सर पहिला एभरेज प्रफिट निकालौँ एभरेज प्रफिट निकाल्ने बेलामा एबनर्मल आइटमहरूलाई चाहिँ हटाइदिउँ एक्सक्लुड गरिदिउँ जोडेको छ भने माइनस गरिदिने माइनस गरेको छ भने प्लस गरिदिउँ त्यो गरिसकेपछि फ्युचर मेन्टेनेबल प्रफिट निकालौँ सर भविष्यमा कति मेन्टेन गर्न सकिन्छ त नि किनभने आफ्टर अल गुडविल भनेकै फ्युचरमा हुने बेनिफिट हो त्यही भएर हामी के गरौँ फ्युचरमा हुने खर्च र फ्युचरमा हुने इन्कम छ भने हामी त्यसलाई एडजस्ट गरौँ त्यो गरिसकेपछि हाम्रो एफएमपी भन्न आउँछ एफएमपीलाई नम्बर अफ इयरले मल्टिप्लाई गरेपछि हामीले के भन्नुभयो गुडविल आउने भयो सेम केसमा हामीले के भन्यो वेटेड एभरेजको कुरा गर्यो सर यदि प्रफिटमा क्लियर इन्क्रिजिङ अथवा डिक्रिजिङ ट्रेन्ड छ भने क्लियरली इन्क्रिज भइरहेछ अथवा क्लियरली डिक्रिज भइरहेछ भने हामी के गरौँ वेटेड एभरेज लगाउँ भनेर भन्छ वेटेड एभरेज लगाउने बेलामा हामी के गर्छौँ भने त सेम प्रोसेस वेटेड एभरेजै निकाल्ने वेटेड एभरेजै निकाल्ने त्यो बेला वेटेड एभरेज निकाल्ने त्यसपछि एफएमपी निकाल्ने फ्युचर मेन्टेनेबल प्रफिट त्यसपछि गुडविल निकाल्ने एफएमपी इन्टु नम्बर अफ इयर पर्चेज नम्बर अफ इयर पर्चेजमा हामीले के भन्यो क्वेसनले दिन्छ दिएन भने 3 इयर्स मान्ने ल सो यहाँसम्म कसैले केही डाउट छ भने त आज हामी यति नै कभर गर्छौँ अब सुपर प्रफिट मेथड भनेछ त्यसमा चाहिँ मैले अलिकति इलाबोरेट गर्नुपर्छ त्यही भएर आज अलिकति भ्याइदिएर भोलिको क्लासमा म त्यसलाई कन्टिन्यू गरिहाल्छु भोलि भ्याइन्छ हाम्रो गुडविल हस् सर हस् बुझ्यो सर डाउट कसैले केही डाउट छ भने छैन सर डाउट ल सो आजलाई हामी यति नै गर्छौँ बिलिभ मी यति नै सही हो पार्टनरसिप भन्ने कुरा केही गाह्रो छैन बिस्तारै बिस्तारै बुझिँदै जान्छ सो आई सी यू टुमारो है भोलि भेट्छौँ हामी सर अनि सर चाहिँ यही स्क्रिन मलाई चाहियो क्या स्क्रिन तपाईँले लेखाउनु भयो नि सर अहिले अनि त्यसले चाहियो सर त्यो लेख्नलाई किनभने अब बुझेको कुरालाई लेख्दा अब आफू चाहिँ एकदम त्यो क्लियर भएर पढिन्छ क्या त्यो बुझिन्छ एकदम यही स्क्रिन तल गर्नु न मैले बुझेँ मैले त्यही भनेको म तपाईँलाई के हुन्छ भने यहाँबाट यो जुन डेली बेसिसमा हामी लेख्छौँ नि यो नोट चाहिँ म तपाईँलाई मेल गर्छु कि डेली बेसिसमै हामीले लेखेको कुराहरू सो तपाईँले क्लासमा सार्नलाई चाहिँ त्यस्तो धेरै प्रायोरिटी नराख्नु किनभने पहिला बुझ्यो भने सार्न त सकिहाल्छ नि म तपाईँलाई पठाउँछु यो आज बेलुका सबैलाई मेल आउँछ अहिले एकछिन है हस् सर ल त्यसो भए आजलाई यति नै गरौँ केही डाउट छ भने प्लिज फिल फ्री है अनि भोलिको क्लासमा हामी भेट्छौँ फेरि ल टेक केयर बाई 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 सर